हेलो गाइस, फेरि पनि तपाईँहरूलाई रेचुङ्स ब्लगमा स्वागत छ र तपाईँ र म तपाईँको रेचुङ्स ब्लगमा रेचुङ्स ब्लग मेरो पछिपट्टि बन्द गरेर साग झुन्डिरहेको अवस्थामा कृतिको यहाँनिर अर्कनेमा झुन्डिएको अवस्था र यो हाम्रो सानो तिनो सब्जी मन्डी के के रहेछ भने आलु प्याज टमाटर अदुवा लसुन खोर्सानी मसलाहरू यहाँनिर आटाको बट्टा त्यहाँ डुली परि आँटेको रहेछ भाँडाकुँडा बकेटहरू यहाँनिर धुब्बालेको यहाँनिर उयो गरेको माथि बसिरहेको चाहिँ हाम्रो चटक्स हो उसको नाम चाहिँ हो उहाँलाई चाहिँ मैले आज बेलुकाको डिनरको लागि चाहिँ मगाएको हो यहाँ उयो युट्युबमा हेर्दैछु उसले अब बेलुका के पकाउँ भनेर हो गोर्से देखिएँ उहाँलाई चाहिँ मैले अब लात पन्जाबाट मगाएको अहिले भर्खर हालैमा आइपुग्नु भएको र बेलुकाको खानाको लागि चाहिँ ऊ युट्युबमा हेर्नुहुँदैछ कसरी बनाउँछ के कसरी बनाउँछ र आजको हाम्रो डिस चाहिँ यहाँनिर यो चाहिँ हाम्रो दैलो उतापट्टि चाहिँ भान्साघर किचन यो हाम्रो सानोतिनो मेकअपको सामान राख्नुपर्छ यहाँनिर चाहिँ यस्तै छ सानोतिनो हवेलीमा यहाँनिर जुन दुइटा छ पालङ्गी साग र कोपी हो सब्जी मन्डी भाँडाकुँडा बकेटहरू र यहाँ म यहाँ बलगम चलाउँदै गरेको अवस्थामा छम्मा भएर हुनु पनि भएको छैन राख्ने यो चाहिँ हाम्रो गोद्रेज हाम्रो गोद्रेज हाम्रो सब्जी झर्ने झोला यहाँ हाम्रो तल चाबी यहाँनिर अलिकति यहाँ लुगा सुकाउने जग्गा हाम्रो फ्यान बत्ती यहाँ छ धुलो लागिरहेको छ यो फ्यानमा चाहिँ ठिकै छ यस्तै छ अब दैलो खोल्नुहुँदैछ र आजको तपाईँहरूलाई म यहाँ हाम्रो हवेलीको सानो देखाउँछु किचन पनि छिटिक्कै छ यो चाहिँ हाम्रो हवेलीको किचन हो यो चाहिँ हाम्रो यहाँ खाना पकाउने ग्यास दुइटा छ यहाँनिर किनभने हाम्रो सेडिङमा छ नि त्यो किचन चाहिँ त्यही भएर रेडी छ सबै काटेर यो पालङ्गी र आलु प्याज लसुन अब र म चाहिँ यो टिपेर चाहिँ भाँडा मुल्नु तर्फपट्टि लाग्ने अवस्था लागेको अवस्था भाँडा पनि मुल्नु पर्ने के छ भने यो डल्लै हो डल्लै मुल्नुपर्छ मैले त्यो पनि मुल्नुपर्छ मैले डल्लै के साह्रो राम्रो दिएको आम्मा इयरफोन लगाएर चस्मा लगाएर यो घाँ भाँडाको सामान त सबै काटेको छु रेडी छ भनेको बुझ्दैन बुझ्दैन ल गाइस अब म चाहिँ लागेँ मेरो ड्युटीपट्टि डल्लै त्यो पनि डल्लै त्यो कराईहरू पनि ल्याउन कराई पनि ल्याउन कराई पनि मुल्नुपर्छ कराई पनि उहाँ चाहिँ अलिक नेपाल तान्नु हुँदैन हो त्यही भएर नेपाल तान्दैन नि त उताकोले चाहिँ हो त्यही भएर अलिक यो मुल्नुपर्छ यसमै पकाउँछ हामी भात यसमा पकाउँछ पकाउँछ त होइन यसमै त पकाउँछ भात हो अब यो कराई चाहिँ अलिक मुल्नुपर्छ साङ्गेहरू डुलेको हुन्छ किराहरू डुलेको हुन्छ फेरि खानु होइन गाइच होइन गाइच यो अब सब्जी चलाउने भइहाल्यो हाम्रो होइन गाइच होइन गाइच अब यो चाहिँ म लोडेर चाहिँ ल र हाम्रो चाहिँ यहाँ के भयो भने चाहिँ खाना पकाउँदा पकाउँदा गयो ग्यास सेस मलाई चाहिँ त्यही लाग्दै थियो खाना पकाउँदा पकाउँदा ग्यास सकिन्छ जस्तो लाग्दै थियो सक्यो अब ग्यास के गर्नु अब के गर्नु अब ग्यास पनि सक्यो के गर्नु गाइस सक्यो ग्यास सक्यो गाइस सक्यो ग्यास सकेर म भित्र रुमबाट यता अन्त यताबाट रुममा गएको अवस्था के गर्नु अब बिग्रिन्छ त आयो यहाँ छ नि अब बिग्रिनु होला यहाँ त छ नि अब बिग्रिनु होला तँ खोको नहुँदैछ ग्यास सकेर खाँदैछ खाना हाम्रो खाँदैछै यहाँ त आउट यहाँनिर हुँदैछ है हुँदैछ हाम्रो खाना गाइस होइन यतिको त हुनुपर्छ तर मलाई लाग्दै थियो सक्छ होला चलाउँदा चलाउँदै त लाग्दै थियो तर मजाले प्याज पनि खरिदिनु नपाई ग्यास सक्यो नि त यस्तो हुँदो रहेछ होइन जिन्दगीको गोरेटोमा यस्तो हुँदो रहेछ जिन्दगीको गोरेटोमा मैले यहाँ आलु पनि हालिसकेको छु हेर्नुहोस् यहाँ ढकनीहरू आउँदैछ अन्त त्यही को गरिदिन्छ अन्त
भोलिको दिन लगाएर मेरो हल्का पकाउनुहुन्छु होइन म पनि अब सानो सानो मासु फ्रेस नै हुन्छ खाना पाक्यो अब खानु अरेको खाना अगाडि यसरी चाहिँ तन्काउनु अरे नि त खाना रुच्छ अरे खाना मजाले जान्छ अरे हाम्रो ग्यास थियो र पनि होइन भगवान्को कृपाले आशीर्वादले अब खाना पाक्यो ए यही हो त खाना पाक्यो नि त भन्नु त हेर्नु न पाल्ने साग र आलु मैले पकाएर उसले पकाउँछु भन्दै थिएँ कि तर मैले नै पकाएँ धन्यवाद मैले नै पकाएँ गाइस खाना चाहिँ मैले पकाएँ धन्यवाद उठा ढोका न ए लात पञ्चर खाउँ त यो केटी चाहिँ लात पञ्चर खाउँ त त्यही भएर ल गाइस पाक्यो अब खाना सब्जी भात यही छ यहाँनिर पानी मैले हालेको थिएँ कि चान्समा टान्स हालेको थिएँ कि अर्को ग्यासमा पानी पनि तत्ति हालेको रङ्गो घन्त बाबा यस्तो सबैजनालाई अब जाने खाना खाना चाहिँ थ्याङ्क यू फर वाचिङ